यो हो कोलम्बो। म कोलम्बो आइपुगेको छु, श्रीलङ्काको राजधानी। सायद यहाँ दुईटा राजधानी छ, कोलम्बो तीमध्ये एउटा हो। म चाहिँ केही दिन अगाडि आइपुगेको थिएँ। मैले चाहिँ कोलम्बोको श्रीलङ्काको क्रिकेटको चाहिँ जर्सी पनि किनेको थिएँ। आज त्यही लाएर घुम्दैछु। मेरो चाहिँ अलिकति स्वास्थ्य खराब भयो, मलाई रुगा खोकी र ज्वरोले चाहिँ अलिकति सतायो कोलम्बो आइपुग्ने बित्तिकै। आज अलिकति चाहिँ ठिक लाग्यो जस्तो भएर म चाहिँ अब कोलम्बो सहर घुम्न भनेर निस्केको छु। मेरो आवाजमा अलिकति फरक पनि पाउन सक्नुहुनेछ तपाईहरूले। यो चाहिँ हेर्नुहोस्, साफ सफाइ कति राम्रो रहेछ। यता त हरियाली चटक्क परेको। यो चाहिँ म बसेको होटलबाट केही नजिकैको ठाउँ हो। यहाँबाट चाहिँ यस्तो छ अगाडि। त्यहाँ चाहिँ एउटा क्लक टावर पनि रहेछ। यता चाहिँ पुरानो यो चाहिँ अङ्ग्रेजको पालाको जस्तो बिल्डिङहरू रहेछ। यी च्याट हाम्रोतिरको चाहिँ सिंहदरबार जस्तो देखिँदो रहेछ। अब चाहिँ म आज चाहिँ त्यही भएर अहिले बेलुका हुँदैछ, त्यही भएर म घुम्न निस्केको छु। धेरै दिनदेखि, 2 दिनदेखि म त्यो होटलमै बसेर आराम गरेर औषधि खाएर पानी पिएर बसेको थिएँ। आज चाहिँ निक्लेको छु घुम्नलाई। यो हो कोलम्बो। राम्रो छ, चिटिक्क परेको रहेछ कोलम्बो चाहिँ। अब यहाँबाट अन्त अगाडि जाउँ, अरू हेरौँ कस्तो छ के छ। अहिले त भर्खरै निस्केको छु। पर तपाईँहरू देखिरहनु भएको त्यो लोटस टावर हो। यो चाहिँ कोलम्बोको एउटा फेमस टावर मध्येको एउटा हो। यता पनि कति राम्रो हेर्नुहोस्, घरहरू रहेछ। यता पनि ठुल्ठुलो बिल्डिङहरू। यता चाहिँ खुल्ला एकदम। यो चाहिँ समुद्रको छेउछेउ आइपुग्न लाग्यो जस्तो मलाई लागिरहेछ। म चाहिँ अब हिँड्दै अगाडि बढिरहेको छु। गर्मी पनि भइसक्यो, किनभने यहाँ अलिअलि गर्मी नै छ। यता सायद जाडो हुँदैन, गर्मी नै रहिरहन्छ। अहिले चाहिँ म नोभेम्बरमा ट्राभल गर्दैछु। नोभेम्बरमा पनि गर्मी नै छ। मलाई चाहिँ अलिकति रुगा लाग्यो भएर सरी है गाइज। अब यस्तो छ है च्याट। अब म रोड क्रस गर्छु। ओके, र आइपुग्यो होला जाँदाखेरि। खै अब हिँड्ने हो कि के गर्ने हो, लुइ रोड क्रस गर्दै गरिरहेको छु मैले चाहिँ। त्यो श्रीलङ्काको यी लोकल बसहरू यहाँ पनि दौडिरहेका छन्। ओके, एकदम समुद्रको छेउमै पो आइपुगेको रहेछु त। कताबाट क्रस गर्नुपर्ने हो? यहीँबाट क्रस गरौँ, तर अहिले रातो छ। त्यो साइडमा जान्छु। म चाहिँ घुम्दै यता बिचतिर आइपुगेँ। यता चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ यस्तो यो रोटी अनि यो के हो प्राउन्सहरू, गङ्गटोन रहेछ। यीहरू बेच्न राखेको रहेछन् समुद्रको यतापट्टि, समुद्र यतापट्टि छेउमा। यता चाहिँ म्यागी रहेछ। हेर्नुहोस्, यहाँ पनि बनाउँदैछन् पुरा एकदम बिजी भएर। ओके, यता भित्र पनि मार्केटहरू रहेछ। ओहो, यता भित्र पनि यता चाहिँ यस्तो नजारा। यहाँभित्र चाहिँ नि खाने ठाउँहरू रहेछ। ओके, म चाहिँ अहिले यहाँ एक तल्ला मुनि झरेँ। Okay, this one and this one. This paratha? Yes. No, this naan roti. Naan roti. Okay. Give me this one also. Okay, first that one.
मैले चाहिँ अब घुम्दा घुम्दै यहाँ आइपुगेर केही खाउँ जस्तो लाग्यो। यहाँ चाहिँ झिँगे माछा के प्राउन्स को उ रहेछ, के हो त्यो अब केमा बनाएको मलाई थाहा छैन। अनि यो रोटी जस्तो नि रहेछ यहाँनिर, त्यो चाहिँ मैले अब खानु पऱ्यो भनेर भनेको छु। हावा पनि कस्तो चल्दैछ, ओहो ल हेर्नुहोस् हावा धेरै चलिरहेछ। अहिले चाहिँ मेरो यो खाना आइसक्यो। यो चाहिँ सानो झिँगे माछालाई चाहिँ मसला ससला हालेर अलिअलि पिठो हालेर रोटी जस्तो बनाएर चाहिँ रहेछ। अहिले चाहिँ अब यो रोटी जस्तो के आइसक्यो है, हेर्नुहोस् है रोटी जस्तो अब यो खाँदैछु। मिठो हो त्यो, अब ठ्याक्कै रोटी भन्दा पनि त्यो Very good, no? yeah, nice. Yeah. Water you have? Water? You want water? Yeah. Water? Water? Bottle is there. You want water? Yes, give me a small one. Very small one. Yeah. No cold, huh? No cool. Yeah, normal. अब अर्को एउटा आइटम पनि आयो है, यो पनि झिँगे माछा नै हो। That is good. धेरै खाएँ मैले आज। हात हेर्नुहोस्। होइन अगाडिको जस्तै खालको रहेछ, तर यसमा चाहिँ झिँगे माछाहरू अलिक ठुल्ठुलो रहेछ। हेर्नु झिँगे माछाको पिक्चर हो कि टाउको यता कपाल चाहिँ हावामा उडेर पुरा फनी भइरहेको छ। त्यहाँबाट खाना खाएर म निस्केँ। 700 रुपियाँ श्रीलङ्काको भयो, हाम्रो लगभग 350 रुपियाँ। ठिकै थियो अलि। अब यस्तो ठाउँमा कता गयो क्यामेरा, यस्तो ठाउँमा अलि त्यस्तै नै हो स्वाद त। पहिलोचोटि खाएको त्यो प्राउन्सवाला त्यो चिजहरू चाहिँ, यो चाहिँ यता चाहिँ सबै यो बेच्ने चिजहरू बेलुनहरू राखेको छ, यस्तो छ। अब चाहिँ म यहाँबाट निस्केर अरू कतै केही यसो हेर्ने घुम्ने हिसाबले निस्केँ। यो चाहिँ हो कोलम्बोको एउटा बिच साइड एरिया भनौँ न, होइन त। हिजो म त्यहाँ घुम्दै मलाई चाहिँ अलिकति गाह्रो फिल भयो। मेरो टाउको पनि दुखिरहेको थियो अनि अलिअलि रुगा पनि लागिरहेको थियो। त्यसपछि म फर्केर मेरो होटलमा आएँ, तातो पानी पिएँ अनि मेरो औषधिहरू लिएको थिएँ, औषधि खाएँ। हिजो रेस्ट गरेँ फुल्ली। अहिले चाहिँ अलिक ठिक मलाई चाहिँ फिल भइरहेको छ। मलाई चाहिँ अहिले चाहिँ म एकदम तन्दुरुस्त भए जस्तो लागिरहेको छ। अब फेरि आज निस्किँदैछौँ मार्केटतिर। एउटा मार्केट एरिया छ, त्यता मार्केट जाने तयारी गर्दैछौँ। यो चाहिँ म बसेको होटल हो, C1 फोर्ट हो यसको नाम। यो चाहिँ होस्टल हो एक्चुअली, चाहिँ डर्मेटरी बेडवाला हो। सस्तोमा राम्रो पाइन्छ। तपाईहरुले पनि यो ट्राई गर्नु होला, तपाईहरुले कम पैसामा घुम्न सक्नुहुन्छ। ल अब जाउँ हामी मार्केटतिर।
म चाहिँ निस्किसकेँ अब यार यहाँ कति राम्रो बिल्डिङहरू रहेछ ट्याक्टर रोडको साइडमा पुरानो होला राजा महाराजाको पालाको बिल्डिङहरू अहिले चाहिँ ट्याक्क म चाहिँ अहिले कोलम्बो श्रीलङ्काको कोलम्बो भन्ने सहरमा चाहिँ घुम्दैछु हजुरहरूलाई जानकारी दिएँ अब कस्तो चिटिक्क परेको रहेछ त्यो साइडमा पनि ट्याक्क यो चाहिँ सेतो बिल्डिङ चाहिँ राम्रो देखिरहेछ मेन्टेन हुँदैछ केही काम चल्दै होला अब गाडीहरू पनि आउने जाने कार्यक्रम चल्दैछ म मार्केट एरियामा प्रवेश गरिसकेको छु यहाँ चाहिँ रोडहरूमा पनि सामान बेच्न सुरु भइसकेको छ मान्छेहरू किन्नको लागि भनेर कम टायर खडा छन् ल हेर्नुहोस् यहाँ केही बिक्री हुँदैछ ल यो चाहिँ अब यहाँबाट चाहिँ पुरै वहाँसम्म हेर्नुहोस् मार्केट एरिया हो गाडीहरू छ टन्नै भिडभाड पनि अलिअलि छ अब यहीँबाट मान्छेहरूले सपिङ गर्ने ओर्ने होलान् अब आफ्नो घरको लागि के चाहिन्छ कसो चाहिन्छ यो कोलम्बोको एउटा ठुलो मार्केट एरिया हो अरू पनि होला मलाई जहाँसम्म थाहा भएसम्म चाहिँ यो नै अलि ठुलो मार्केट एरिया हो यहाँ चाहिँ काम पनि चल्दैछ मान्छेहरू हिँड्दै नि छन् सामान पनि बेच्दैछन् म हिँड्दा यो अर्को एउटा मार्केटमा आइपुगिसकेँ यो चाहिँ कपडाहरू जुत्ताहरू चप्पलहरू अरू के छ सबै चिजहरू चार्जर हेलो सबै चिजको घर छ चाहिँ बोलाउँदैछन् मच्चा भने चाहिँ साथी अनि मल्ली भनेर चाहिँ ब्रदर होइन अनि मच्चा आज भन्छन् के भने हो अब बुझ्दिनँ एसएस भन्ने अगाडि बन्ने हो यो चाहिँ मेन मार्केट जस्तो छ How much t-shirt you have? Which one? No, right, Sri Lanka there is one 11. No, only like that you have. So how much this one? 1,000. Okay. Good price, right? Where are you from? I'm from Nepal. Nepal. Yeah. Thank you. यस्तो रहेछ है म चाहिँ एकदम डिप मार्केटमा घुसिछु वरिपरि पसल मात्रै छन् सबैजना मलाई हेरिरहेछन् किन्छ कि भनेर मलाई आवश्यकता छैन कहाँबाट किन्नु हिँड्दा मैले एक ठाउँमा आएर बसेँ त्यहाँबाट चाहिँ अगाडि यस्तो खालको खै क्यामेरा अगाडि यस्तो खालको ट्याक्क भ्यू छ है यो पानी चाहिँ ल हेर्नुहोस् यहाँ पानी छ तपाईँहरूलाई नजिकबाट देखाउँछु यो चाहिँ ल हेर्नुहोस् यहाँनिर एउटा सानो खोला जस्तो होला यहाँबाट भित्र भएर जाँदैछ यो चाहिँ ट्याक्क यसरी घेरेर बनाएको होला एकदम हरियो देखाएको छ यो चाहिँ अब फोहोर भएर हरियो भएको हो कि धेरै सफा भएर हरियो भयो अलिअलि फोहोर त छ तर त्यतिको फोहोर अब जहाँ पनि भइहाल्छ जो सफा राख्यो भने चाहिँ एकदम धेरै ब्युटिफुल छ गर्मी नै भयो हिँड्दा एकछिन आराम गर्छु म चाहिँ अब यहाँबाट निस्किँदैछु यो चाहिँ यसरी चिटिक्क बनाएको रहेछ त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु यो चाहिँ
यहाँनिर बनाएको रहेछ यसरी, तर यो अब त्यहाँ खाल्टो परिसकेको छ, भाँचिसक्यो खासै मान्छेहरू नआउने भएर होला त्यसरी मेन्टेन पनि गरेको रहेन रहेछ। पसलहरू यो साइडमा चाहिँ अब पानीको चाहिँ नजारा, यता चाहिँ पसलहरू धेरै। यो पनि हेर्नुहोस् खाली छ, अनि यहाँ अर्को एउटा छ, यो पनि खाली छ। त्यहाँ पहिला धेरै राम्रो गरी बनाएको रहेछ, अब त्यो हिसाबले बिजनेस नचलेर होला चाहिँ बन्द गरेको रहेछ धेरै चिजहरू। अब यहाँबाट चाहिँ म बाहिर निस्किँदैछु, बाटो कता हो थाहा छैन। यहाँबाट बाहिर जाने बाटो होला। राम्रो चाहिँ राम्रो बनाएको हो, तर अब बिजनेसहरू राम्रोसँग नचल्नाले मान्छेहरूले होटेलहरू सबै छोडिदियो होला नि, त्यो भएर पनि समस्या भएको हुनसक्छ। होटेलहरू थियो र हेर्नुहोस् यहाँ कस्तो राम्रो ब्रिज पनि छ सानो। म चाहिँ यहाँबाट ट्याक्क निस्केर कतै अन्त हेर्छु कहाँ जाने हो। बेलुका नै हुन लाग्यो, अब चाहिँ म निस्केर होटलतिर जाने तयारी गर्दैछु, किनभने अँध्यारो हुँदै गइरहेको छ। आज चाहिँ लास्ट हो मेरो कोलम्बोमा, यही हो कोलम्बो मार्केट र कोलम्बो सहर। अरू पनि धेरै चिजहरू हुनसक्छ हेर्न पर्ने चिजहरू, तर म बिरामी भएको हुनाले धेरै मैले घुम्न सकिनँ। अब चाहिँ म यहाँबाट चाहिँ रिटर्न जाँदैछु। बाई बाई फ्रम कोलम्बो मार्केट। फेरि भेटौँला अर्को भिडियोमा। बाई बाई। you